नमस्कार प्राइम न्यूजमा स्वागत छ। म जीवन खड्का। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। दलहरू चुनावी अभियानमा। एमाले केन्द्रीय कमिटीमा ओलीद्वारा गठबन्धन नेताहरूले विदेशमा सत्ता साझेदारी गरेको आरोप। जनताको साथमा कांग्रेस पनि आजैदेखि। धरान पुगेर माओवादी अध्यक्ष प्रचण्डले दिए मेयर हर्क साम्पाङलाई साथ। वृक्षारोपणमा सहभागी कार्यकर्तालाई आग्रह गर्दै भने हर्क जस्तै काम गर्नुहोस्। अवैध संरचना हटाउने महानगरपालिकाको अभियान जारी। त्रिपुरेश्वर स्थित राहदानी विभागको अन्डरग्राउन्ड पार्किङ हटाइयो। कतिपय भवनले आफै खाली गराउँदै। विभिन्न ब्रान्डका महँगो मदिरा उत्पादन गरी बिक्री गर्ने गिरोह सक्रिय। भक्तपुर स्थित फ्याक्ट्रीमा प्रहरीको छापा। 5 जना पक्राउ। थप अनुसन्धान हुँदै। चुनाव घोषणा गरेपछि पनि सरकारले महत्त्वपूर्ण नीतिगत निर्णय गर्दै। चुनावी खर्च उठाउन बिचौलियाको प्रभावमा लघु बीमा कम्पनीलाई अनुमति दिने प्रपञ्च। युक्रेनको रेल स्टेशनमा रुसी आक्रमणमा परि कम्तीमा 25 जनाको मृत्यु। केही महिनाभित्रै मुलुकमा सशस्त्र फौजको संख्या थप्ने रुसी राष्ट्रपति पुटिनको घोषणा। र बागमती प्रदेश सरकारद्वारा नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीलाई मासिक भत्ता उपलब्ध गराउने घोषणा। प्राइम न्यूज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई चौतर्फी घेराबन्दीमा पार्न खोजिएको बताएका छन्। एमाले केन्द्रीय समिति बैठकमा नेता कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले एमालेको अस्तित्व नै मेटाउने प्रयास भए पनि सत्ता पक्षको षड्यन्त्रलाई परास्त पारी अगाडि बढ्नुपर्ने बताएका छन्। तर घनश्याम भुसालले स्थायी कमिटीमा राखेको वाम एकताको प्रस्ताव भने अघि बढ्न दिइएन। एक रिपोर्ट। सत्ता गठबन्धन सिट बाँडफाँडको तयारीमा रहेको अवस्थामा एमाले पनि चुनावी रणनीति तय गर्न निरन्तर बैठकमा छ। यसअघि स्थायी कमिटी र पोलिट ब्युरो बसेर सचिवालयका निर्णय पारित गर्दै चुनावी रणनीतिको विषयमा समेत चर्चा भएको थियो। शुक्रबारबाट सुरु भएको केन्द्रीय कमिटी शनिबार पनि बस्नेछ। केन्द्रीय कमिटी सकिएपछि निर्वाचन परिचालन समितिको बैठक बस्नेछ। 12 गते बस्ने निर्वाचन तयारी समितिले पार्टीको चुनावी रणनीति सार्वजनिक गर्नेछ। केन्द्रीय सदस्यहरूलाई सम्बोधन गर्दै ओलीले एमालेको अस्तित्व नै मेटाउने प्रयास भइरहेको बताएका छन्। तर एमालेलाई घेराबन्दीमा पार्न खोज्ने षड्यन्त्रलाई असफल बनाएर विजय सुनिश्चित गर्दै अगाडि बढ्ने उनको दाबी छ। नेकपा एमालेले चौतर्फी प्रहार, हमला, घेराबन्दी सबै कुरालाई पराजित गर्दै एमालेको अस्तित्व नै मेटाउँछौँ भने अस्तित्व नै मेटाउँछौँ भनेका ठाउँबाट एमाले अस्तित्वको रक्षा मात्रै होइन विजयको सुनिश्चितता गर्दै विजयतर्फको यात्रा आज पनि आत्मविश्वासका साथ र दृढतापूर्वक अगाडि बढिरहेको। सत्ता गठबन्धनमा रहेका दलहरूले एमालेलाई घेराबन्दी गरी उसको अस्तित्व नै समाप्त पार्ने षड्यन्त्र गरेको आरोप लगाएका ओलीले वाम तालमेल गर्नुपर्ने घनश्याम भुसालको प्रस्तावलाई पनि बेवास्ता गरेका छन्। उनले अहिले वैचारिक बहसका लागि समय नभएकाले यी विषयमा पछि कुरा गर्न सकिने भन्दै भुसालको फरक मतलाई स्थगित गरेका हुन्। अहिले चाहिँ हामी चुनावमा चाहिँ एकमना एकताका साथ जानुपर्ने भावनाले र सबै युनिफाइड भएर जानुपर्ने भावनाले अहिले चाहिँ हामी यो छलफलको बेला होइन, विचारहरूको छलफलको मन्थनको बेला होइन। त्यसकारणले अहिले यो चाहिँ तपाईँको प्रस्ताव यही ड्रप हुन्छ। यो चुनाव सकिसके पछाडि हामी यस्तो चाहिँ परिस्थिति आयो भने त्यो प्रस्तावमाथि छलफल गर्न सक्छौँ भनेर अहिले त्यो प्रस्ताव ड्रप छ। अध्यक्ष ओलीले राजनैतिक प्रतिवेदनमा अहिलेको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन गरेका छन्। अमेरिकी सभामुखले ताइवान भ्रमण गरेपछि यो क्षेत्रको शान्ति व्यवस्था खलबलिएको बताएका ओलीले नेपालको आन्तरिक व्यवस्थाको व्याख्या गर्दा भने सत्तारूढ गठबन्धनमाथि खनिएका छन्। सत्ता गठबन्धनले सत्ता साझेदारीको विषयमा विदेशी भूमिमा छलफल गरेको गम्भीर आरोप ओलीले लगाएका छन्। विदेशी भूमिमा गएर गठबन्धन बनाउने, निर्वाचनमा मिलेर जाने, निर्वाचनपछि पावर सेयरिङ गर्ने जस्ता
जुन अत्यन्तै हानिकारक विषयहरू सार्वजनिक भएका छन् त्यसका बारेमा हामीले आवश्यक सतर्कता र सजगता अपनाउने, त्यसको विरोध र भण्डाफोर गर्ने कुरा उल्लेख भएको छ। पछिल्लो समय नेकपा एमाले एक्लिँदै गएको अवस्थामा पनि स्थानीय तहको निर्वाचनमा प्राप्त मतभन्दा अझ बढी मत ल्याएर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने दाबी गर्न भने अध्यक्ष ओलीले छुटाएका छैनन्। निर्वाचन लक्षित गरी नेपाली कांग्रेसले आजदेखि देशव्यापी रूपमा चुनावी अभियान सुरु गरेको छ। केन्द्रीय कार्यक्रम जनताको साथमा कांग्रेस नाम दिएर अभियान सुरु गरेको हो। यस कार्यक्रमका लागि 77 वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटिएका छन्। एक रिपोर्ट। कांग्रेसले शुक्रबारदेखि भदौ 24 गतेसम्म आयोजना गर्ने चुनावी अभियानमा लोकतान्त्रिक आन्दोलनमा पार्टीले गरेको योगदान, पार्टीको भावी चुनावी रणनीति र कांग्रेसको नेतृत्वमा भएको सरकारले यो बीचमा गरेको आर्थिक प्रगतिका बारेमा केन्द्रीय प्रतिनिधिले जानकारी गराउनेछन्। साथै गठबन्धनका दलबीचको सहकार्य र सम्बन्ध कस्तो छ, सहजीकरण जटिल छ कि सरल छ तथा कार्यकर्ताको भावना कस्तो छ लगायतका विषयमा समेत स्थानीय तहको धारणा केन्द्रीय प्रतिनिधिले पार्टी नेतृत्व समक्ष रिपोर्टिङ गर्नेछन्। कांग्रेसका केन्द्रीय प्रतिनिधिले सबै जिल्लामा चुनावी अभियान सञ्चालन गरेको कांग्रेसले जनाएको छ। यसका लागि कांग्रेसले यसअघि नै 77 वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाइसकेको छ। जनता र नेतृत्वबीच पुलको रूपमा काम गर्ने भन्दै कांग्रेसले यसअघि पनि स्थानीय तहमा बहस चलाएको थियो। लामो समयदेखि सत्ताको नेतृत्व गरेको कांग्रेसले निर्वाचनको बेलामा मात्र चुनावी अभियान तथा कार्यकर्ता भेटघाट कार्यक्रमलाई जोड दिने गरेको छ। परिणाममुखी नतिजा ल्याउने भन्दै कांग्रेसले यसअघि पनि स्थानीय तहका जनप्रतिनिधिलाई अभिमुखीकरण गराइसकेको छ। पार्टीको लक्ष्य चाहिँ परिणाम ल्याउने हो। परिणाममा हामी केन्द्रित हुनु पर्यो। हामीले गठबन्धन नगर्दा अरू कसैले गठबन्धन गर्छ। त्यो अवस्थामा हामी उम्मेदवारी त धेरै ठाउँमा दिउँला, सबै ठाउँमा दिउँला, तर परिणाम कम हुन्छ। अहिले उम्मेदवारी थोरै भए पनि परिणामको प्रतिशत अत्याधिक हुन्छ। त्यही अपेक्षाका साथ हामी गइराखेका हो। निर्वाचनमा छुट्टा छुट्टै रूपमा जाने तयारी गरेको भए पनि एमालेले वाम गठबन्धन गरेर फेरि चुनौती देला भन्ने डर पनि कांग्रेसलाई छ। त्यसकारण पनि कांग्रेसले गठबन्धनको भारी बिसाउन सकेको छैन। हामीले गठबन्धन गर्नुहुन्न भन्छ, मलाई पनि लागेको छ नगरे हुन्थ्यो, मैले टिकट पाउँथे भन्ने लागेको छ। अब नगरे केपीओले गरिदिन्छ, अब गर्ने के? अब हामीले त्यही तरिकाको संविधान बनाएको छ नि त। संविधानै त्यो भयो नि त। समानुपातिक प्रणालीको निर्वाचन प्रणालीमा हामीले संविधान बनाएपछि हामीले सङ्घीयमा सरकार बनाउन पनि गठबन्धन गर्नु पर्यो। राजनीतिक शास्त्रका जानकारले सत्ता निर्माणमा गठबन्धन गर्नु अप्राकृतिक भए पनि कांग्रेसको चुनावी अभियानले सकारात्मक सन्देश जाने बताउँछन्। गठबन्धन सत्ता निर्माण गर्दाखेरि गरेको भए उपयुक्त हुन्थ्यो, प्राकृतिक हुन्थ्यो। तर जुन साझा चुनाव चिन्ह लिएर, साझा घोषणापत्र लिएर जुन जाने भन्ने सम्मका कुरा आएका छन्, यसले कांग्रेसलाई घाटा लाग्छ। तर जुन अभियानमा पार्टी लागेको छ नि, यो पार्टी सोही ट्र्याकमा जाँदैछ। यसले गर्दाखेरि असन्तुष्ट पक्षहरूका आवाजहरू पनि त्यहाँ सुनवाई हुन्छ। पार्टीमा विभिन्न समूहहरू छन्, विचार उपसमूहहरू छन्, तिनीहरूका गुनासाहरू, जिज्ञासाहरू, सवालहरू एउटा प्लेटफर्ममा उठान हुन्छ। यसले पार्टीलाई ऊर्जाशील बनाउँछ। नेपाली कांग्रेसमा लामो समयदेखि गुट, उपगुट तथा सहगुट सञ्चालन छन्। ती गुट उपगुट मिलाउन पनि निर्वाचन अभियानले सघाउ पुग्ने बताइन्छ। पार्टीभित्रका सबै समूहलाई मिलाएर अगाडि बढ्न चुनावी अभियानले थप ऊर्जा प्रदान गर्ने कांग्रेसको विश्वास छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल धरान पुगेर मेयर हर्क साम्पाङसँगै रुख रोप्ने कार्यक्रममा सहभागी भएका छन्। धरान उपमहानगरपालिकाले आयोजना गरेको वृक्षारोपणको श्रमदान कार्यमा अध्यक्ष दाहालले मेयर साम्पाङलाई साथ दिएका थिए। मेयर साम्पाङको आह्वानमा साप्ताहिक रूपमा हरेक शुक्रबार वृक्षारोपण हुँदै आएको छ। केही दिन अघि काठमाडौँ आएका मेयर साम्पाङले श्रमदानका लागि धरान आउन दाहाललाई भेटेरै निम्तो दिएका थिए। जेबी टुहुरेको स्मृतिमा आयोजना गरिएको कार्यक्रममा दाहालले बिरुवा रोप्ने कार्यमा साथ दिएका थिए। कार्यक्रममा अध्यक्ष दाहालले हर्प साम्पाङको श्रमलाई खुलेर प्रशंसा गरेका थिए।
उनले हर्कको व्यवहार र आचरणबाट प्रेरणा लिन माओवादी पार्टीका कार्यकर्तालाई आग्रह समेत गरेका छन्। धरानका लागि साम्पाङ अवसर भएको भन्दै दाहालले मेयर साम्पाङको प्रशंसा गरेका थिए। जनतासँग जोडिराख्नुहोस्, जनताको साथ पाइराख्नुहोस्। मेरो र हाम्रो साथीहरूको पनि साथ छँदैछ। अध्यक्ष दाहालले मेयर साम्पाङलाई जनतासँग जोडिएर काम गर्न हौसला दिएका थिए। उनले साम्पाङको कामलाई साथ दिने बताएका थिए। पछिल्लो समय मेयर साम्पाङ र दाहाल बीच सम्बन्ध राम्रो बनेको देखिन्छ। मेयर साम्पाङ काठमाडौँ आएको समयमा अध्यक्ष दाहाल लगायतका नेताहरूलाई भेट गरी धरान आउन निम्तो समेत दिएका थिए। काठमाडौँ महानगरपालिकाले आक्रामक रूपमा अनाधिकृत भवनहरू भत्काउँदै पार्किङको व्यवस्था मिलाउन निर्देशन दिएको छ। यसै क्रममा आज महानगरपालिकाले त्रिपुरेश्वर स्थित राहदानी विभागको अन्डरग्राउन्ड पार्किङ खाली गराएको छ। त्यस लगत्तै विभागले आइतबारदेखि पार्किङ स्थल छुट्याएको जनाएको छ। एक रिपोर्ट। शुक्रबार काठमाडौँ महानगरपालिकाको टोलीले राहदानी विभागको बेसमेन्ट खाली गराएको छ। महानगर र ट्राफिक प्रहरीको टोलीले विभागको पार्किङ खाली गराएको हो। महानगरका प्रहरी प्रमुख राजुनाथ पाण्डेको नेतृत्वमा गएको टोलीले विभागका महानिर्देशक सुरेन्द्र कुमार यादवसँग छलफल गरेपछि पार्किङ खाली गराएको हो। पार्किङ क्षेत्रमा विभागले सेवाग्राहीलाई बस्नका लागि कुर्सीहरू राखेको थियो। होल्डिङ रुम बनाएर सेवाग्राही बस्न प्रयोग गरेको बताए पनि उक्त स्थान सेवाग्राही बस्न योग्य नभएको महानगरपालिकाले ठहर गरेको हो। महानगरका नगर प्रहरी प्रमुख पाण्डेले बेसमेन्टमा सञ्चालित होल्डिङ सेन्टर सेवाग्राही बस्न योग्य नभएको बताएका हुन्। स्वास्थ्यको लागि पनि होइन, मान्छे हजुर वेटिङको कुरा हजुरले गरिरहेको छ नि, त्यो मान्छे बस्न लागि ठाउँ होइन। यो कहाँ झ्याल छ हजुर, कहाँ मिल्छ यसरी पाइँदैन नि, मान्छे भेडा बाख्रा कहाँ हो र हजुर। पार्किङ र होल्डिङ सेन्टरका विषयलाई लिएर महानगरका नगर प्रमुख र राहदानी विभागका निर्देशक यादव बीच केही बेर भनाभन चल्यो। अब अरू कुनै चाहिने प्रयोजनको लागि प्रयोग गर्नुभन्दा पनि हामीले मान्छेलाई मानवीय रूपमा चाहिँ घाम र पानीबाट बचाउनलाई गरेको हो। पार्किङमा सवारी साधन राख्न नपाएपछि सेवाग्राहीले विभाग आसपासका सडक किनार र गल्लीमा पार्किङ गर्दै आएका थिए। महानगरले पार्किङका लागि नक्सा पास गरिएको ठाउँ अरू कामका लागि प्रयोग भएका स्थान खाली गर्दै आएको छ। शुक्रबारबाट सरकारी कार्यालयहरूमा भएका अनाधिकृत संरचना हटाउने कामको सुरुवात भएको हो। महानगरपालिकाको टोली फर्किए लगतै राहदानी विभागले अन्डरग्राउन्डमा रहेको होल्डिङ एरियामा पार्किङ खुला गर्ने निर्णयमा पुगेको छ। काठमाडौँ महानगरपालिकाले बेसमेन्टमा रहेको प्रतीक्षालय कक्ष हटाउन भन्दै कुर्सीहरू उठाएर खाली गरेपछि विभागले एक सूचना जारी गर्दै खुला गर्ने बताएको हो। यसरी अवैध रूपमा व्यापारिक प्रयोजन वा नियम विपरीत सञ्चालन भइरहेका स्थानहरूमा महानगरका मेयर बालेन्द्र शाहले एक्सन लिन थालेपछि केही व्यापारीहरूले भने आफै पार्किङका लागि ठाउँ खाली गर्न थालेका छन्। काठमाडौँ महानगरपालिकाले जुन अवैध संरचनाहरू डोजर लगाएर भत्काउन थालेसँगै अहिले केही व्यापार व्यवसायीले यसरी नै सूचना टाँसेर चाहिँ व्यापारहरू व्यवसाय खाली गर्दै पार्किङका लागि खाली गराउन थालेका छन्। काठमाडौँको बानेश्वरमा रहेको युएफओ भएको भवनले काठमाडौँ महानगरको सूचनाको पालना गर्दै अन्डरग्राउन्ड पार्किङ मर्मत भइरहेको सूचना टाँसेर खाली गराएको हो। यसरी महानगरपालिकाको सूचनालाई पालना गर्नेहरूप्रति नगर प्रमुख शाहले धन्यवाद दिँदै अरूलाई पनि नियमअनुसार चल्न आग्रह गरेका छन्। महानगरको यो अभियानको नागरिक स्तरबाट प्रशंसा भएको छ भने यस अभियानपछि काठमाडौँ उपत्यकामा बेकरार समस्या रहेको पार्किङको केही हदसम्म समाधान हुने अपेक्षा गरिएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिका भित्रका पार्किङ क्षेत्रलाई व्यवस्थित गर्न व्यस्त मेयर बालन शाहले वाई बटुलिरहेका छन्। केही व्यवसायीहरूले विरोध गरे पनि विरोधको स्वर निकै न्यून छ। यस्तो अवस्थामा एमाले नेता महेश बस्नेत भने बालनसँग सामाजिक सञ्जालमा भिड्न आइपुगेका छन्। अनधिकृत संरचना भत्काएर चौतर्फी प्रशंसा बटुलिरहेका बालनसँग किन भिड्न आए त महेश बस्नेत? एक रिपोर्ट। अल्फाबिटा कम्प्लेक्समा डोजर लगाएपछि बालेनको अभियानमा गम्भीर प्रश्न उठाएर महेश बस्नेतले फेसबुकमा स्टाटस लेखेका थिए। बालेनलाई सस्तो लोकप्रियताका लागि भौतिक संरचना भत्काएको आरोप लगाएका महेशलाई बालेनले पनि सामाजिक सञ्जाल मार्फत नै जवाब फर्काए, तपाईको घरको नक्साको पास त छ नि। यति भएपछि महेश बस्नेत चुप लागेर बस्ने कुरै भएन। आफ्नो घरको नक्सा हेर्न सूर्य विनायक नगरपालिकामा आउनु भनेर उनले अर्को स्टाटस ठोकिदिए।
यो क्रम अहिलेसम्म पनि निरन्तर चलि नै रहेको छ। सबैतिरबाट प्रशंसा बटुलिरहेका बालेनसँग जुवारी खेल्न किन मैदान उत्रिए त बस्नेत? अब 2-4टा डोजर लिएर डोजरको ड्राइभरको स्टाइलले आफै अगाडि बढेर जाने कुराले सस्तो लोकप्रियता प्राप्त होला, तर त्यसले मुलुकको अर्थतन्त्रलाई ध्वस्त पार्ने र हामी चाहिँ सभ्य नागरिक हौँ कि असभ्य नागरिक हौँ भन्ने कुरा चाहिँ नि पहिचान हुन्छ। सामाजिक सञ्जालमा बालेनका समर्थक भने विभिन्न आरोप लगाई महेश बस्नेतका विरुद्ध खनिएका छन्। यसलाई बस्नेतले भने केही दिनको रमाइलोको संज्ञा दिएका छन्। साथै अहिलेका बालेनका समर्थक भविष्यमा उनैका विरोधी बन्ने दाबी समेत बस्नेतको छ। लोकतन्त्रमा आफ्नो विचार र भावनाहरू राख्न पाइन्छ। अब आफ्नो विचार र भावना राखे बापत अब उहाँहरूका केही अन्ध समर्थकहरूले जुन ढङ्गले गाली गलौज र अपसंस्कृतिको विकास गर्नुभएको छ त्यो त पछि उहाँमाथि नै प्रहार हो नि। हिजोका धेरै यस्ता सिङ्गमहरू र नायकहरूमाथि पनि यस्ता फलोवर्सहरूले उचालेका थिए, अहिले अब ती कहाँ गायब छन्। अब केही समय पछाडि यसको पनि हिसाब किताब गर्ला नि जनताले। केही समय अघिसम्म धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र बालेन बीच पनि यस्तै किसिमको जुवारी चलेको थियो। हर्क अझै पनि बालेन विरुद्ध सामाजिक सञ्जालमा सक्रिय नै छन्। बालेन र महेशको जुवारी कहाँ पुगेर रोकिन्छ त्यो भने हेर्न बाँकी नै छ। प्रजातान्त्रिक विचार समाजले लोकतान्त्रिक योद्धा समान राजनीतिज्ञ कमल चित्रकार र वरिष्ठ पत्रकार होमनाथ दाहाललाई प्रदान गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार आयोजित कार्यक्रमका बीच प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको प्रजातान्त्रिक आन्दोलन र सामाजिक क्षेत्रमा पुर्याएको योगदानको कदर स्वरूप उक्त सम्मान प्रदान गरेका हुन्। कार्यक्रममा कांग्रेस सभापति एवं प्रधानमन्त्री देउवाले आफू कमल चित्रकारको प्रेरणाबाट राजनीतिमा आकर्षित भएको बताए। उनले राजनीतिमा लागेकै कारण चित्रकार जेल बस्नु परेको स्मरण गरे। देउवाले कांग्रेसका विचारलाई जनतासम्म पुर्याउने काममा निडर भएर लाग्ने पत्रकार होमनाथ दाहाल भएको जिकिर गरे। मलाई काङ्ग्रेसको प्रति आकर्षण गराउने कमल चित्रकार नै हो। हेर्नुहोस्, म त विद्यार्थी थिएँ, साइन्सको विद्यार्थी थिएँ कलेजमा र सरी हडताल, सामान्य हडतालमा चाहिँ नि पुलिसले लाँदै लग्यो, बनाएर गयो सबै ठाउँमा लगेर कमल चित्रकार उसलाई चाहिँ नि उसमा चाहिँ नि उसको युनियनको अध्यक्ष हुनुहुँदो रहेछ। त्रिभुवन युनिभर्सिटीको युनियनको अध्यक्ष, त्यसमा त्रिभुवन युनिभर्सिटीमा चाहिँ युनियन दिएको, अन्त कहीँ युनियन पनि थिएन। त्यस्तो बेलामा पहिलोपल्ट उहाँलाई मैले भेटेको चाहिँ नि यो पुलिस चौकी थानै भन्नु पऱ्यो, उसमा चाहिँ यो अहिले त्यो घर भत्काएर नयाँ बनाइसकेको ठुलो अहिले पहिलो साइड। कार्यक्रममा समाजका अध्यक्ष डाक्टर केदार नरसिंह केसीले लोकतन्त्रको संरक्षण, सम्वर्धन र विकासका लागि समाज क्रियाशील रहेको धारणा राखे। प्रहरीले नक्कली मदिरा उत्पादन गरी बिक्री वितरण गर्ने गिरोहका 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शुक्रबार पत्रकार सम्मेलन गर्दै बरामद भएका विभिन्न ब्रान्डका नक्कली मदिरा सहित पक्राउ परेकाहरूलाई सार्वजनिक गरेको हो। कोटेश्वरमा विभिन्न ब्रान्डका नक्कली मदिराको बिक्री वितरण हुने गरेको सूचनाका आधारमा अनुसन्धान गर्दा हरि ओली भन्ने व्यक्तिको संलग्नता पाइएको र निजको डेराबाट डबल ब्ल्याक लेभल लगायतका मदिराहरू 4 कार्टुन सिल प्याक गरिएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। ओलीसँग सोधपुछ गर्दा नक्कली मदिरा उत्पादन गर्ने मुख्य व्यक्ति र अन्य 3 जनाको पहिचान तथा फ्याक्ट्री भक्तपुरको दुवाकोटमा रहेको खुल्न आएको हो। उत्पादनकर्ता भगवान बस्नेत समेतलाई नियन्त्रणमा लिएर फ्याक्ट्रीमा छापा मार्दा ठूलो परिमाणको नक्कली मदिरा बरामद भएको प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ उपरीक्षक भरत बहादुर बोहराले जानकारी दिए। जिल्ला काठमाडौँ कामनपा वार्ड नम्बर 32 कोटेश्वर इलाकामा विभिन्न ब्रान्डका नक्कली रक्सीको बिक्री वितरण हुने गरेको भन्ने हामीलाई सूचना प्राप्त भएको थियो। उक्त सूचना उप निगरानी गरिँदा यो नक्कली मदिरा उत्पादन गर्ने मुख्य व्यक्तिको पहिचान र फ्याक्ट्रीको अवस्थिति समेत भक्तपुर जिल्ला चामुनारायण नगरपालिका 2 दुवाकोट र निजोरबाट थप खुल्न आए बमोजिम जिल्ला प्रहरी परिसर भक्तपुर समेतको समन्वय तथा सहकार्यमा उत्पादनकर्ता भगवान बस्नेतलाई नियन्त्रणमा लिई नक्कली मदिरा उत्पादन गर्ने फ्याक्ट्रीमा छापामारी निम्नलिखित तयारी मदिरा र सो उत्पादन गर्न प्रयोग गर्ने विभिन्न सामग्री हामीले बरामद गर्यौं।
पक्राउ पर्नेमा हरि ओली, भगवान बस्नेत, विशाल ओली, मनोज खत्री र गोपी श्रेष्ठ रहेका छन्। प्रारम्भिक अनुसन्धानका क्रममा उक्त मदिराहरू रात्रि क्लब, विभिन्न मदिराका डिलरहरू, दोहोरी डान्स बार लगायतबाट माग भई उत्पादन गरी बिक्रीका लागि पठाइने गरेको पाइएको छ। पक्राउ परेकाहरू उपर कालो बजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 7 दिन म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। केही महिना यता विद्युत प्राधिकरणले व्यापार बढाइरहेको छ। भारतलाई निरन्तर बिजुली बेचेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले आगामी दिनमा बङ्गलादेशलाई पनि बिजुली बेच्ने भएको छ, जसका लागि नेपाल र बङ्गलादेश बीच सहमति भइसकेको छ। यही सहमति अनुसार काम अगाडि बढेको खण्डमा नेपालमा उत्पादित बिजुलीको व्यापार फराकिलो हुँदै जानेछ। एक रिपोर्ट। नेपाल र बङ्गलादेशले आपसमा ऊर्जा सहकार्य गर्नका लागि 5 बुँदे सहमति गरेका छन्। 2 दिनसम्म काठमाडौँमा चलेको सचिव स्तरीय र सहसचिव स्तरीय बैठकमा ऊर्जा क्षेत्रमा सहकार्य गर्ने सहमति जुटेको हो। बैठकबाट बङ्गलादेशको भेरामारामा अवस्थित एसभीडीसी हाई भोल्टेज डाइरेक्ट करेन्ट संरचनाको बाँकी रहेको क्षमता उपभोग गरेर नेपालबाट बङ्गलादेशमा प्रारम्भिक चरणमा 50 मेगावाटसम्मको बिजुली निर्यात गर्न सम्भव देखिएको छ। यसका लागि नेपाल र बङ्गलादेश पक्षले आपसमा सहकार्य गरेर भारतीय पक्षलाई सम्झौता परिमार्जन गर्न दुवै देशले आग्रह गर्ने सहमति भएको छ। बङ्गलादेशलाई निरन्तर बिजुली बेच्नका लागि अहिले तत्काल नै डेडिकेटेड ट्रान्समिसन लाइन नभएकोले भारतले नै बनाएको इन्टरमिसन लाइनबाट नै 40 देखि 50 मेगावाट बिजुली निर्यात गर्ने सहमति भएको हो। तर त्यसका लागि भारतले स्वीकृति दिएर सम्झौता परिमार्जन गर्नुपर्ने हुन्छ। सर्ट टर्ममा चाहिँ भारतको अहिलेकै भइराखेको जोडेर लिएर जाने, जति एभाइलेबल हुनसक्छ त्यो लिएर जाने अथवा ल्याउने कुराहरू भयो। लङ रनमा चाहिँ नेपालको प्राधिकरण एनए भनौँ, नेपाल विद्युत प्राधिकरण र बङ्गलादेशको बीपीडीबी भन्छ, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड, ती दुईटा संस्थाहरूले चाहिँ इन्डियाको सेन्ट्रल ट्रान्समिसन युटिलिटी भन्छ, पावर ग्रिडले हेर्छ, उसँग छलफल गर्दै उपयुक्त मोडालिटी चाहिँ तय गर्ने कुराहरू भएको छ। दीर्घकालीन रूपमा बिजुली बङ्गलादेशलाई निर्यात गर्न भने भारतको सहयोगमा डेडिकेटेड प्रसारण लाइन बनाउनु पर्ने हुन्छ। त्यसका लागि नेपालदेखि भारतको नाकासम्म नेपालले बनाउने र बङ्गलादेशदेखि भारतको नाकासम्म बङ्गलादेशले नै ट्रान्समिसन लाइन निर्माण गर्नेछन्। त्यसबाहेक भारतको भूमिमा लाइन विस्तार गर्दा त्रिपक्षीय सम्झौता गरेर लाइन विस्तार गर्नुपर्नेछ। त्यसपछि भने नेपालले बङ्गलादेशलाई निरन्तर बिजुली बेचिरहनेछ। तर भारतले आफ्नो भूमि प्रयोग गर्न नदिएमा अर्को विकल्प भने दुवै देशसँग छैन। यद्यपि 2022 को अप्रिलमा भएको प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणमा भएको सम्झौता, 2018 मा बिमस्टेकको सम्मेलनमा भएको सम्झौता, 2014 मा सार्क सम्मेलनमा भएको सम्झौताले पनि भारतले ट्रान्समिसन लाइन बनाउन दिनै पर्ने अवस्था भएको मन्त्रालयको दाबी छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूको यो अप्रिल 2, 2022 मा चाहिँ भारत भ्रमणको क्रममा पनि इनर्जी सेक्टरमा एउटा जोइन्ट भिजन स्टेटमेन्ट जारी भएको छ र बीबीआईएन फ्रेमवर्कभित्र रहेर, बीबीआईएन भनेको बङ्गलादेश, भुटान, नेपाल र इन्डिया, त्यो फ्रेमवर्कभित्र आपसी हितका हुने गरेर आयोजनाहरू इनर्जीका प्रोजेक्टहरू, कनेक्सन प्रोजेक्टहरू गर्ने कुराहरू छ हैन। त्यस्तै दुवै देशले निर्माण गर्ने भनिएको 683 मेगावाट क्षमताको सुनकोशी 3 जलविद्युत आयोजना पनि टुङ्ग्याउने विषयमा सहमति भएको छ। त्यसबाहेक एकअर्का देश बीचमा तालिम आदान प्रदान, सोलर होम सिस्टम लगायतका विषयमा पनि छलफल भएको छ। ऊर्जा क्षेत्रमा खास गरी जलविद्युत आयोजना मार्फत उत्पादन भएको बिजुलीको बजारीकरणका लागि भएका यी पहलले नेपालको व्यापार घाटा कम गर्न मद्दत पुग्ने देखिन्छ। त्यसो त अहिले पनि नेपालले भारतलाई दैनिक 364 मेगावाटको हाराहारीमा बिजुली बेचेर अर्बौं रकम नाफा कमाइरहेको छ। दिनेश राउतको निर्देशन तथा चर्चित अभिनेता प्रदीप खड्काको अभिनइरहेको फिल्म प्रकाशलाई विभेद गरिएको भन्दै फिल्म टिमले आपत्ति जनाएको छ। रिपोर्टर्स क्लब नेपालमा आज आयोजित साक्षात्कारमा बोल्दै फिल्म निर्माता महेन्द्र अधिकारीले आफूहरू अन्यायमा परेको महसुस भएको बताएका छन्। उनले आफूले गरेको दुःखलाई दर्शकले हेर्न नपाउनु दुःखद भएको भन्दै आक्रोश पोखे। अभिनेता प्रदीप खड्काले 2 वर्षको लामो अध्ययनपछि निकै मेहनत गरी अभिनय गरेको उक्त फिल्म उत्कृष्ट भएको दावी गरे। तर प्रकाश चलचित्रलाई प्रदर्शनको क्रममा अन्याय गरिएको गुनासो गरे। हल पनि एउटा सिस्टम होला नि त, मर्निङ सो होला, आफ्टरनुन सो होला, इभिनिङ सो होला, नाइट सो होला। त्यसमा प्रकाश चलचित्रको सो कहाँ छ एकचोटि हजुरहरूले रेकर्ड हेर्नु होला। मलाई यति मात्र गुनासो हो कि हामीले गरेको दुःखलाई
हाम्रो दर्शकले हेर्नै नपाउने अब सो नै छैन। एउटा दुईटा तीनटा सो मात्र छ बाँकी छ। 12 बजे 1 बजे त्योभन्दा बढी सो नै छैन धेरै। क्लबका सभापति एवं प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष ऋषि धमलाले नेपाली चलचित्रलाई सबैले माया गर्नुपर्ने उल्लेख गर्दै प्रदर्शनको क्रममा राजनीतिकरण गर्न नहुने धारणा राखेका छन्। प्रकाश चलचित्रले नेपाली जनताको मन जितिसकेकोले कहाँ चलेको छ भनेर खोज्न सुरु गरेको सुनाए। जङ्गलबाट छिरेको चाहिँ गैँडा सहरमा छिर्दाखेरि कहाँ सभ्य भएर हिँड्छ त, अन्यल हुन्छ, अलिकति डर हुन्छ, म पनि त्यही भएको। यस्तै प्रकाश चलचित्रका स्क्रिप्ट राइटर विकास सुवेदीले प्रकाश फिल्ममा नेपालीको वास्तविक जीवन झल्किएको स्पष्ट पारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले उक्त फिल्म जुम्लामा सुटिङ भएकै कारण काठमाडौँले विभेद गरेको आरोप लगाएका छन्। करोडौँ रुपियाँ लगानी गरेर चलचित्र बन्छ, त्यो चलचित्रलाई व्यवस्थापन गर्नको लागि कुन बेला कुन चलचित्र चलाउने भनेर एउटा कार्यतालिका बनाएको हुन्छ। त्यो कार्यतालिकामा प्रकाश चलचित्र मान्छेले हेर्न जान चाहन्छ, किनभने कोही मान्छे बिहान हेर्न चाहन्छ, कोही मान्छे दिउँसो हेर्न चाहन्छ, कोही मान्छे राति हेर्न चाहन्छ। चलचित्र भनेको समय आफै व्यवस्थापन गरेर कुन समयमा कसरी चलचित्र हेर्न सकिन्छ, उपयुक्त हुन्छ भनेर दर्शकहरूले जजमेन्ट गर्ने हो नि, उनीहरूको चाहनाको विषय हो नि। तर किन आज सबै हलमा प्रकाश चलचित्र हेर्न पाइन्छ? वैदेशिक रोजगारीका क्रममा धेरै नेपालीको कार्यस्थलमै निधन हुन्छ। कतिपय सब स्वदेश ल्याउन आफन्तले अनेक झन्झट बेहोर्नुपर्छ। आफन्त गुमाएको पीडा त छँदैछ, त्यसमा पनि स्वाभाविक मृत्यु भने स्वदेश ल्याएर सद्गत गर्न खोज्दा शरीरभरि नीलडाम देखेपछि परिवारजनलाई थप पीडा थपिएको छ। एक रिपोर्ट। दोलखाको सैलुङ गाउँपालिका वडा नम्बर 8 का 49 वर्षीय रामबहादुर खत्री 4 वर्षदेखि रोजगारीका सिलसिलामा कतारमा थिए। परिवारजनका अनुसार करिब 14 दिन अगाडि कतारमा रहेका खत्रीका साथीहरूले खत्री परिवारलाई उनको दुर्घटना भएको जानकारी गराएका थिए। तर रहस्यमय कुरा, साथीहरूले त्यस्तो खबर पठाएको केही दिन पश्चात खत्रीले काम गर्ने कम्पनीका म्यानेजरले उनको हृदयघातका कारण मृत्यु भएको जानकारी गराए। तर शुक्रबार अन्तिम संस्कार गर्न खोज्दा खत्रीको शरीरभरि नीलडाम देखिएपछि परिवारजन थप बेचैन भए। अब हामी त किनभने दूतावास हाम्रो चाहिँ अभिभावक हो भनेर हामी विश्वास गरेर उसले त सही सत्य बनाएर पठाएको होला, हेरेको होला भनेर चाहिँ हामी त्यो विश्वासले हामीले यहाँ लास बुझ्यौँ। अनि तर लास बुझिसकेपछि पनि नबुझ्दै पनि मैले के पनि भनेको भने यो बक्सा खोलेर म लास हेरेर मात्र बुझ्छु भन्दाखेरि यहाँ खोल्न मिल्दैन भनिन त्यहाँको कर्मचारीहरूले भनेपछि मैले त्यो बुझेर यहाँ पशुपतिमा ल्याएर बक्सा खोलेर हेर्दाखेरि चाहिँ यो अवस्थाको चाहिँ मैले देखेँ। मृत्युबारे खत्री आबद्ध कम्पनीमा बुझ्न खोज्दा प्रष्ट जवाफ नआएको दिवंगत खत्रीकी श्रीमती मीना खत्री बताउँछिन्। बुढा त हुनुहुन्न भन्ने कुरो भयो, कसरी हुनुहुन्न भन्ने कुरो भयो, अनि यस्तो यस्तो भयो अनि भन्ने कुरो भयो। के भयो भनेर गाडीले हान्दियो भनेकै त्यसले पहिला, अनि गाडीले हान्दिएपछि कसरी हान्यो त, कसरी हान्यो, किन हान्यो, के कारणले हान्यो, कहाँ गएर हान्यो भन्ने कुरा भन्दाखेरि त्यतिका लामा चाख्लो मसँग कुरा नगर्नुहोस्, टाइम छैन भनेर भन्थे त्यतिखेर। शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शव बुझेका खत्री परिवारले शवको अवस्था देखेपछि शङ्का व्यक्त गरेका हुन्। खत्रीको शरीरमा पनि चोटका डाम भेटिन्छन्। कतार स्थित नेपाली दूतावासले हृदयघातका कारण मृत्यु भएको कारण खुलाए पनि शरीरका विभिन्न भागमा चोट देखिँदा खत्रीको मृत्यु शङ्कास्पद भएको परिवारजनको गुनासो छ। मेडिकल रिपोर्टमा हार्ट एट्याक भनेपछि हामीले त मेडिकल रिपोर्टलाई हेर्ने हो। अब अहिले यहाँ फेरि जब लास खोल्यो त्यहाँ घाउ चोट छ, लडेको, लचारेको, पछारेको, अथवा त्यहाँ एक्सिडेन्ट नभइकन त्यहाँ कम्पनीभित्र कुटपिट गरेको जस्तो देखिन्छ। प्रकृति हेर्दा दाँत झरेको छ, खुट्टाहरू। अब यदि एक्सिडेन्ट हो भने त एउटा पाटो लचारेर जाला, एक ठाउँ भाँचिएला, यता ठाउँ ठाउँ। अब हामीले ढाडपट्टि हेरेनौँ, अझ त्यता पनि घाउ चोट होला, यसो हेर्दा कुटपिटको जस्तो पनि देखिन्छ। खत्रीको मृत्यु शङ्कास्पद भएकोले आवश्यक छानबिन र क्षतिपूर्ति पाउनुपर्ने परिवारको माग छ। मृत्यु शङ्कास्पद देखिए पनि परिवारले आर्थिक अभाव लगायतका कारणले अन्तिम संस्कार गरेको बताएका छन्। यद्यपि उनीहरूले समाचार प्रसारणपछि सम्बन्धित निकायको ध्यान जानेर न्याय पाउने अपेक्षा गरेका छन्। बीमा समितिले लघु बीमा कम्पनीको लाइसेन्स खुल्ला गरिसके अब 7 वटा कम्पनीले लाइसेन्स पाउने भएका छन्। बीमा कम्पनीलाई मर्जरमा जान बाध्य पारेर
कम्पनीको संख्या खुम्चाएको बीमा समितिले फेरि चुनावको मुखमा लाइसेन्स वितरण गर्ने भएसँगै कतिपयले सरकार बिचौलियाको चङ्गुलमा परेर चुनाव खर्चको जोहो गर्ने माध्यमको रूपमा व्याख्या गरेका छन्। एक रिपोर्ट। केही महिनाको तयारी र चुनावको मिति नजिकेसँगै बीमा समितिले शुक्रबारको मितिदेखि 35 दिनभित्रमा प्रस्ताव पेश गर्न सूचना जारी गरेको छ। समितिले 3वटा जीवन र 4वटा निर्जीवन लघु बीमा कम्पनीको लाइसेन्स दिने भएको हो। अहिले प्रस्ताव पेश गर्न प्रस्तावकले जीवन निर्जीवन उल्लेख गरेर राख्न सक्नेछन्। प्रादेशिक स्तरमा केन्द्रीय कार्यालय रहने गरी प्रस्ताव पेश गर्नुपर्ने समितिले जनाएको छ। न्यूनतम चुक्ता पुँजी 75 करोड रुपियाँ तोकिएको छ। न्यून आय भएका तथा लक्षित वर्गका जनतामा समेत बीमाको पहुँच पुर्याई बीमाको विकास तथा विस्तार गर्न चालु आर्थिक वर्षको बजेटमा नै लघु बीमा कम्पनीको स्थापना गर्ने उल्लेख गरिएको थियो। तर बजेटमा उक्त कुरा उल्लेख गरिए पनि चुनावभन्दा अगाडि नै लाइसेन्स दिने नियतले समितिले अहिले सूचना जारी गरेको हो। 7वटा कम्पनीलाई लाइसेन्स दिने गरी केही महिना अगाडिदेखि तयारी भएको र यो सूचना औपचारिकता मात्र भएको विश्लेषण हुन थालेको छ। तर बीमा समितिले भने आफ्नो नियमित काम भएको दाबी गरेको छ। जबकि केही समय अगाडि मात्र बिजनेस नपाएको भनेर मर्जरको लागि बाध्य बनाइएको थियो। तर समितिले ती बीमा कम्पनी र अहिले लाइसेन्स वितरण गर्न थालिएको कम्पनी फरक प्रकृतिको भएको दाबी गरेको छ। यो त हाम्रो रेगुलर प्रोसेस जस्तो नि हो। चुनाव त आइहाल्यो, चुनाव त छँदैछ, चुनावको मुखमा आएको कुरो यो अगाडि छँदैछ। अब प्रोसेसमा जाँदा 35 दिनको प्रोसेसै छ। अब यदि आचार संहिता लाग्यो भने आचार संहिताले त्यसलाई उ गर्छ, त्यो त प्रोसेस त पछाडि आचार संहिता पछाडि हामी गर्छौँ। दिनहरु गर्दाखेरि त्यो चुनाव अगाडि नै तपाईहरुले ती कम्पनीहरुलाई लाइसेन्स दिनु अनि त्यो हामीसँग छैन। त्यो यसको प्रक्रिया हो, प्रक्रिया पूरा गर्नुपर्छ। यसमा धेरै प्रक्रियाहरु छ हैन। प्रस्तावित लघु बीमा कम्पनीले गर्ने बीमा व्यवसाय लघु बीमा तर्फको जीवन बीमा वा लघु बीमा तर्फको निर्जीवन बीमा व्यवसाय मध्ये कुनै एक छुट्टा छुट्टै वा दुवै प्रस्ताव गर्न सकिनेछ। प्रस्तावकले यसअघि कुनै बीमा कम्पनीमा आधारभूत संस्थापक लगानीकर्ताको रूपमा लगानी गरेको भए त्यस्तो बीमाको नाम, लगानीको प्रतिशत र सञ्चालक समितिमा प्रतिनिधित्व समेत खुल्ने विवरण उल्लेख गर्नुपर्नेछ। प्रस्तावित लघु बीमाको कर्पोरेट कार्यालय काठमाडौँ उपत्यका बाहिर प्रदेश स्तरमा रहनुपर्नेछ। छनौट भएका प्रस्तावकहरूमध्ये बीमा समितिले कुनै खास प्रदेशमा मुख्य कार्यालय रहने गरी तोक्न सक्नेछ। त्यसो त बीमा कम्पनीको लागि योभन्दा अगाडि नै करिब 3 दर्जन कम्पनीले दर्ताको लागि आवेदन दिएका थिए। यो सूचनासँगै यसअघि दर्ता भएका प्रस्तावहरू यसै सूचनाद्वारा रद्द गरिएको छ। यसको पछाडिको कारणको रूपमा चुनावी खर्च सङ्कलन नै भएको पूर्व प्रशासकहरू बताउँछन्। अब कारण त चुनाव जित्नलाई अर्थ सङ्कलन पनि हुनसक्छ। अब यसले अलिकति प्रचारबाजी पनि हुनसक्छ। अब जे भए पनि, तर मलाई के लाग्छ भने जे जस्तो मनसाले गरे पनि यो प्रत्युत्पादक हुन्छ। बीमा समितिले लघु बीमा कम्पनीलाई लाइसेन्स खुलाए पनि लाइसेन्स दिन भने बीमा ऐन 2049 बाधक बनेको थियो। तर संसदबाट केही समय अगाडि मात्र पारित भएको नयाँ बीमा ऐनले त्यसको बाटो खुलाएको हो। अझै ऐन नै लागू नभए पनि समितिले लघु बीमा कम्पनी संस्थापन तथा दर्ता सम्बन्धी निर्देशिका 2079 जारी गरेर लघु बीमा कम्पनी स्थापनाको लागि बाटो खुलाएको हो। यसअगाडि पुनर्बीमा कम्पनीको लागि आवेदन दिएर पनि लाइसेन्स नपाएकाहरू अहिले लघु बीमाको लागि तयारी गरिरहेको बुझिएको छ। नेपाली उपभोक्ता संरक्षण महासंघले मुलुकमा भइरहेको कालोबजारी, मूल्य वृद्धि एवं गुणस्तरहीन वस्तुको बिक्री वितरण तत्काल नियन्त्रण नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै महासंघले गुणस्तरहीन खाद्यान्न लगायतले उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर परेको भन्दै तत्काल त्यसको नियन्त्रण गर्न आग्रह गरेको हो। अध्यक्ष चन्द्र साउदले सरकारले कालोबजारी, मूल्य वृद्धि एवं गुणस्तरहीन वस्तुको बिक्री वितरण तत्काल नियन्त्रण नगरे आन्दोलन गर्ने चेतावनी दिए। हामी अझै पनि ग्रामीण क्षेत्रमै छौँ। हामी उपभोक्ताहरूलाई यो राज्यले लुटेकै छ, भरमलुट गरेकै छ, हामीमाथि अनकिरित शासन गरेको छ। यसलाई रोक्नको लागि हामी अब सबै उपभोक्तालाई जागृत गर्न चाहन्छौँ। हामी जागृत भएर सडकबाट प्रधानमन्त्रीलाई केही कुरा भन्न चाहन्छौँ। त्यस्तै महासंघका वरिष्ठ उपाध्यक्ष इन्द्रराज भट्टराईले दिनहुँ हुने कालोबजारी, मूल्य वृद्धि लगायत विरुद्ध अब जनता जागरूक हुनुपर्ने समय आएको धारणा राखेका छन्। म प्रवक्ताको हैसियतले देशमा भइरहेको गुणस्तरहीन कालोबजारी र जनताको विभिन्न दैनिकी उपभोग्य सामानमा भएको भ्रष्टाचार र कालोबजारको चाहिँ
निर्मूल पार्नको निमित्त यो सङ्गठनले छिटोभन्दा छिटो सडकबाट सदनबाट र विभिन्न ठाउँबाट आन्दोलन कार्यक्रमहरू घोषणा गर्नेछ, अघि बढ्नेछ र जनतालाई लुट्न पाइँदैन भन्ने खबरदारी गर्न चाहन्छु। पत्रकार सम्मेलनमा गत साउन 26 र 27 गते प्रथम राष्ट्रिय महाधिवेशनले पारित गरी घोषणा गरेका विषयहरूको जानकारी दिएको छ। महासंघमा 7वटै प्रदेशबाट प्रतिनिधित्व गर्दै उपभोक्ता हक हितका कार्यरत 11 संघहरू आबद्ध छन्। त्यसैगरी महासंघको 7वटा प्रदेश समितिहरू तथा विभिन्न जिल्ला समितिहरू क्रियाशील छन्। अब स्पोर्ट्स न्यूज। बागमती प्रदेशले 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीलाई मासिक भत्ता उपलब्ध गराउने घोषणा गरेको छ। बागमती प्रदेश खेलकुद विकास परिषदले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वर्ण विजेतालाई मासिक 6000 भत्ता उपलब्ध गराउने जानकारी गराएको हो। बागमतीले प्राथमिकतामा राखेको 9 खेलको स्वर्ण विजेतालाई मात्र मासिक भत्ता दिने जनाएको छ, जसमा फुटबल, क्रिकेट, भलिबल, एथलेटिक्स, बक्सिङ, कराते, ताइक्वान्डो, ब्याडमिन्टन र पौडी रहेको छ। 9 राष्ट्रिय खेलकुद प्रतियोगिताबाट स्वर्ण पदक विजेता खेलाडीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ, उहाँहरूलाई हौसला बढाउने उद्देश्यका साथ मासिक 6000 भत्ता दिने भनेर हामीले निर्णय गरेका छौँ। यो मासिक 6000 भत्ता दिने निर्णय चाहिँ राष्ट्रिय खेलकुद परिषदले पनि यसको चाहिँ यो नियमावलीमा नि उहाँहरूको नि यो व्यवस्था छ। त्यसकारण चाहिँ राष्ट्रिय खेलकुद परिषदले दिएको हामी दोहोरो पर्ने गरी यो सुविधा दिँदैनौँ। जो स्वर्ण पदक विजेताहरू हुनुहुन्छ र जसले राष्ट्रिय खेलकुद परिषदबाट यो सुविधा लिइराख्नु भएको छ उहाँहरूलाई हामीले यो दिँदैनौँ र जो बाँकी नलिएकाहरू हुनुहुन्छ र अब आगामी दिनमा स्वर्ण पदक विजेता खेलाडीहरूलाई दिन्छौँ। त्यस्तै प्रतियोगितामा सहभागी खेलाडीहरूलाई 45 दिने बन्द प्रशिक्षणमा राखिने र सोको व्यवस्थापन प्रदेश सरकारले गर्ने भएको छ। बागमती प्रदेशमा खेलाडी छनौट तथा अन्य व्यवस्थापनका लागि 9 करोड 44 लाख खर्च अनुमान गरिएको छ। गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद असोज 28 गतेबाट कार्तिक 3 गतेसम्म हुनेछ। 9औंमा 36 खेलमा प्रतिस्पर्धा हुनेछ। बागमतीले सबै खेलमा सहभागिता जनाउनेछ। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। दलहरू चुनावी अभियानमा एमाले केन्द्रीय कमिटीमा ओलीद्वारा गठबन्धन, नेताहरूले विदेशमा सत्ता साझेदारी गरेको आरोप, जनताको साथमा काङ्ग्रेस पनि आजैदेखि। धरान पुगेर माओवादी अध्यक्ष प्रचण्डले दिए मेयर हर्क साम्पाङलाई साथ। वृक्षारोपणमा सहभागी कार्यकर्तालाई आग्रह गर्दै भने हर्क जस्तै काम गर्नुस्। अवैध संरचना हटाउन महानगरपालिकाको अभियान जारी। त्रिपुरेश्वर स्थित राहदारी विभागको अन्डरग्राउन्ड पार्किङ हटाइयो। कतिपय भवनले आफै खाली गराउँदै। विभिन्न ब्रान्डका महँगो मदिरा उत्पादन गरी बिक्री गर्ने गिरोह सक्रिय। भक्तपुर स्थित फ्याक्ट्रीमा प्रहरीको छापा, 5 जना पक्राउ, थप अनुसन्धान हुँदै। चुनाव घोषणा गरेपछि पनि सरकारले महत्त्वपूर्ण नीतिगत निर्णय गर्दै चुनावी खर्च उठाउन बिचौलियाको प्रभावमा लघु बीमा कम्पनीलाई अनुमति दिने प्रपञ्च। युक्रेनको रेल स्टेशनमा रुसी आक्रमणमा परि कम्तीमा 25 जनाको मृत्यु। केही महिनाभित्रै मुलुकमा सशस्त्र फौजको संख्या थप्ने रुसी राष्ट्रपति पुटिनको घोषणा। र बागमती प्रदेश सरकारद्वारा 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण पदक विजेता खेलाडीलाई मासिक भत्ता उपलब्ध गराउने घोषणा। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छ ऋषि धमला अनुसार। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।